हाम्रो सोलुखुम जिल्लामा आगलागेका घटनाहरू विभिन्न घटिरहेका छन्। यसैलाई मध्यनजर राखेर हामीले केही दिन अगाडि विपद व्यवस्थापन जिल्ला विपद व्यवस्थापन समितिको बैठक पनि सम्पन्न गर्यो। त्यसले यदि त्यस्तो किसिमका आगलागी वा हिमपात जन्य कुनै घटना भइहाल्यो भने के गर्ने भनेर कार्ययोजना पास गरेर हामीले गृह मन्त्रालय अनि विपद प्राधिकरणमा पठाएका छौँ र भर्खरै मात्रै आगलागी सम्बन्धी हामीले एउटा कृत्रिम अभ्यास सिमुलेसन एक्सर्साइज पनि सम्पन्न गरेका छौँ, जसले गर्दा पब्लिकलाई केही गरी आगो लाग्यो भने के गर्ने, सुरुमा के गर्ने, त्यसपछि के गर्ने, कुन कुरामा बढी ध्यान दिने, कहाँ फोन गर्ने भन्ने कुरा प्रत्यक्ष उहाँहरूले आफ्नै आँखाले देखेर बुझ्ने अवसर प्राप्त गर्नुभयो भन्ने मलाई लागेको छ।